अब माओवादीले सबै मोर्चाबाट चाहिँ युद्ध घोषणा गर्दिन्छ। उले कि उनले थपकन लाइन जोडिदिनु पर्छ कि थपकन बाहिरिनु पर्छ, नो बट नो इफ, किनभने यिनीहरू राज्यसँग मिलेर कामै गर्न सकिँदैन क्या। छोडिदिने अर्को साक्य ल्याएर त्यहाँ हालुन्, कुन ओलीलाई जे मनपर्छ त्यो गर्नु सकिएको नि। यी फटाहरू जहिले पनि राष्ट्रिय सहमति के हो? राष्ट्रिय सहमति भनेको के को लागि राष्ट्रिय सहमति गर्ने? स्वास्थ्यलाई मन्त्री बनाएर हिँड्ने फटा पनि राष्ट्रिय सहमतिको कुरा गर्दै हिँड्न सोच्छ। त्यसकारण यो राष्ट्रिय सहमति भन्ने नै बकवास कुरा हो। अब न्यू रोडमा आगो बलिराखेको छ, चोकचोकमा मान्छे कुटिन थालिसके धरानमा। रवि लामिछाने आज कि भोलि भन्ने छ, इन्दिरा राणाको कुरा हामीले गरिहाल्यौँ। ओली आउने बित्तिकै भोलिपल्टै राजीनामा दिनु पर्थ्यो। यसपटक जब ओलीको नियुक्ति हुने बित्तिकै, अनि अहिले कहाँ छन् त गगन थापा भाइलाई थाहा छ, आज कहाँ छन्, अहिले कहाँ छन् गगन थापा थाहा छ, अहिले नाउ वेयर इज, नुवाकोट छन् कि इन्डिया छन् कि कहाँ छन्? अब यो बालन भन्ने केटो चाहिँ नवीन एउटा पात्रको रूपमा करोडौँ होइन अरबौँको धन्दा गर्थ्यो भन्ने छ पार्किङबाट। त्यसको घानमा इन्दिरा राणाको कुरा पनि त्यही नै, नेपाली भनेका हरामी हुन् भन्ने इमेज छ क्या त्यहाँ भाइ। त अहिले त ओलीलाई असहयोग गर्न भन्ने त्यहाँ अर्थ आइहाल्यो र प्रधानमन्त्रीलाई असहयोग गर्न पाइँदैन। यस्ता फटासँग मिलेर कामै गर्न सकिँदैन। त्यसै कारण म भन्छु, मै गए पनि केही गर्न सकिँदैन। भोलिदेखि युट्युब चलाउन नपाउने भन्दै नि के हुन्छ? मतदाता नामावलीमा नाम हुँदैमा तैँले काठमाडौँ चलाउने, यो त मेरो हो भन्दैछ त्यो मोटे। रासोपाको अपरिपक्वता, अदूरदर्शिता र दुश्चरित्रको नतिजा हो जस्तो मलाई लाग्छ। इन्दिरा राणा रातोरात उनले बाटो बिराएको पनि हुनसक्छ। यहाँ त्यही भिसा नदिएको भन्ने आरोप त आयो। सधैँको सहमतिको सरकार भाँडेर अर्को विकल्पको सरकार खडा गर्नु कसरी राष्ट्रिय सहमति हुन्छ? दुधको दुध पानीको पानी हुनुपर्छ। इन्दिरा राणाले गल्ती गरेको छ भने क्षमा पाउनु हुँदैन, निर्दोष हुन् भने दण्डित गरिनु पनि हुँदैन। कुलमान त्यहाँबाट बाहिरिनुपर्छ। उनको साँच्चै क्षमता हो भने त्यो क्षमता उनले चाहिँ नेवानीमा देखाउनुपर्छ। दलहरू बिचको सहमति भयो, कसरी राष्ट्रिय सहमति हुन्छ? विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि हामीसँग राजनीतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। ल धन्यवाद। म सिधा प्रवेश गर्छु विषयमा। बालेन र चिनीकाजी महर्जन काठमाडौँ महानगरपालिकाका मेयर र वडा अध्यक्षको विवाद न्यू रोडमा छता छुल्ल भएको छ। राति टेन्ट टाँगेर सुतेका छन् चिनीकाजी वडा अध्यक्षका समर्थकहरू, बालेनलाई काम गर्न नदिने के हो त विषय? हामीलाई प्रष्टसँग भन्नु पर्यो अनि सोचौँला भन्ने कुरा आइरहेको छ उनीहरूको। यो न्यू रोडको विषय के हो? अदालतको आदेश दिइसकेपछि बालेनले सुरु गरेको यो बाटो घटाउने, बाटोलाई फुटपाथ बढाउने, पैदल यात्री हिँड्ने ठाउँ बढाउने र अलिकति गाडीहरूको चाहिँ सडक घटाउने विषय के हो? डाक्टर साहब कसरी हेर्दै हुनुहुन्छ? यो चाहिँ समन्वयको अभाव जस्तो लाग्छ मलाई। अब नगरपालिकाले यी कराउनेवालालाई पनि मिलाउँदै लाँदा यो गाई जात्रा हामीले हेर्नुपर्ने थिएन। त्यो प्रष्टै छ, त्यो आर्थिक स्वार्थको कुरा हो। यो जो अवरोध गर्ने पक्ष छ त्यो पक्षले त्यसबाट चाहिँ करोडौँ होइन अरबौँको धन्दा गर्थ्यो भन्ने छ पार्किङबाट। अब त्यसमा चुना लाग्ने भयो। अब यो नेपालका राजनीतिक दलहरूको व्यवसाय हो। रक्तचन्दन माओवादीले गाडेको 23 केजी सुन हरायो, अनि शक्ति बस्नेतले पानधार्ने सुन उकालो लिएर गए। देवेन्द्र पौडेल त्यसरी नै बागलुङतिर लागे भन्छन् नि हाम्रा गोपाल किनातीले। यिनीहरूले राजनीतिलाई चाहिँ त्यस रूपमा प्रयोग गरिरहेको। अब यो बालेन भन्ने केटो चाहिँ अब नवीन एउटा पात्रको रूपमा यत्रो नगरपालिकाको चाहिँ मालिक बन्दिन पुग्यो। अब यिनीहरूको हालिमुहाली त अवरुद्ध भयो। अब त्यो खालि न्यू रोडको मात्रै कुरा पनि होइन, बागबजारमा पनि त्यही थियो, सुकुम्बासीको कुरा पनि त्यही हो, भृकुटी मन्दभित्रका कुरा पनि तिनीहरू नै हुन्। सडकमा चाहिँ मकै पोल्ने, साग बेच्ने, किताब बेच्ने पनि मोरलेस दलसँगै जोडिएर आफ्नो खाइ जीविका गरिआएको काठमाडौँ हो। अब त्यहाँ हस्तक्षेप गर्ने बित्तिकै त हलचल आयो नि त। अब अहिले यही युट्युबकै भनौँ न, अब भोलिदेखि युट्युब चलाउन नपाउने भन्दैन के हुन्छ? अनि सिंहदरबार गएर घेर्नु परेन हामीले? मेरै विचार के हुन्छ? त्यसकारण म यो युट्युब कुनै हालको चलाउला भनिहाल्छु, किनभने मेरो स्वार्थ यसमा जोडिएको छ। यो भएन भने मेरो विचारै तल जान पाउँदैन। एनटिभीमा मेरो अन्तर्वार्ता बज्दैन, कान्तिपुरले मलाई बोलाउँदैन, गुखापत्रमा मेरो लेख छापिँदैन। अनि के गर्ने त मैले? यो पनि बन्द भयो भने अब म कहाँ जाने? आवाजै बन्द हुने भयो। सब केही पनि बाँकी रहदैन नि त। जीवन मरणको प्रश्न भयो अहिले आएर। यहाँ अलिकति समन्वयमा कमजोरी भयो मेयरको तर्फबाट भन्ने देख्नुहुन्छ? त्यो कमजोरी छ। उनी उनी पनि कुनै राजनीतिक मान्छे होइनन् नि त। उनी त एउटा हावाको झोक्का जस्तो कहाँबाट त्यो ठाउँमा पुगे। जुन उनको क्षमता, उनको व्यक्तित्व, उनको एक्सपोजर अनुकूलको कुरा होइन त्यो। उनी त एउटा स्पिरिट मात्रै उनीसँग थियो। म यिनीहरु जस्तो त्यहाँ गएर कमाउँछु भन्ने कुरा उनीसँग थिएन। त्यसकारण नेपाली जनताले पनि हो भन्देको हो, हामीले पनि हो भन्देको हो, हैन। अब यहाँ समस्या के पर्यो भने अब भनि ती न्युरोडवालाले नि भनिहाले हामी यहाँका स्थानीय हौ, यो त भाडा आउलो काँडा आएर मेयर बन्यो भने हुन्छ तिकाले भनिहाल्यो नि त। अब तस्बिर आफै बोल्छ भने जस्तो उनीहरु नै आफू को हुँ भन्ने कुरा चाहिँ यो हाम्रो, हामी यहाँका स्थानीय हौ, हामी यहाँ सात पुस्ता बसेको हौ भन्दै छन् नि त। त्यसको मतलब त बाहिरिया होस्, त डेडावाला होस्, मतदाता नामावलीमा नाम हुँदैमा तैँले काठमाडौँ चलाउने यो त मेरो हो भन्दैछ त्यो मोटे। क्लियर छ कुरा। भनेपछि तर यति हुँदाहुँदै पनि यसलाई हामीले राजनीतिक रूपमा लिनुपर्ने हुन्छ। राजनीतिमा त जस्तो अहिले यही भनौँ न रवि के भन्ने कुरा थियो नि त। त्यो सबै त्यहाँ इत्यादि गर्ने यो वातावरण बनाउने त गगन थापाहरू थिए। अनि रविहरूको ठाउँमा को पुग्यो त? किनभने त्यो पार्टीको साँचो चाहिँ देउपासँग थियो। अब गगन थापाहरूले रहर गरेर हुने कुरा थियो र? त्यो त थिएन। तर सच्चाइ के हो भने यो वातावरण त गगन थापाहरूले बनाएको हो नि त। अनि अहिले कहाँ छन् त गगन थापा? भाइलाई थाहा छ आज कहाँ छन्? अहिले कहाँ छन् गगन थापा? थाहा छ अहिले नाउ वेयर इज? नुवाकोट छन् कि इन्डिया छन् कि कहाँ छन्? घरतिरै हुनुहुन्छ होला सायद। ल अनि बोल्नु भएको छैन त न्यू रोडको विषयमा। अनि डाक्टर साहब अब अर्को विवादको प्रसङ्ग मलाई जोड्न चाहन्छु। उपसभामुख इन्दिरा राणा मगर एकाएक विवादमा पर्नुभयो, विशेषतः यो अमेरिकासँग जोडिएको विषय र केही युवाहरूलाई चाहिँ अमेरिका पठाउने भन्ने सन्दर्भमा एउटा धन्दा चलाएको भनेर समाचारहरू आए। त्यस पछाडि उहाँलाई महाअभियोगको प्रक्रिया पनि सुरु गर्नुपर्छ कि भन्ने काङ्ग्रेस एमालेभित्र छलफल छ। यो कस्तो विषय हो? इन्दिरा राणा मगर जसले चाहिँ एउटा सामाजिक छवि बनाउनु भएको थियो, उहाँको सामाजिक छवि धुमिल हुँदै अब उपसभामुखको कुर्सी नै जाने अवस्था सिर्जना हुनु र उहाँको प्रवृत्ति हो र उहाँको जुन विवाद छ त्यसबारे कसरी हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अब यो चाहिँ रासोपाको अपरिपक्वता, अदूरदर्शिता र दुश्चरित्रको नतिजा हो जस्तो मलाई लाग्छ। किनभने राप्रपा पनि उही बालन शाहकै जस्तो समस्या यो रासोपालाई पनि हो। किनभने उनीहरू राजनीतिक व्यक्तिहरू होइनन्, उनीहरूको राजनीतिक विगत पनि छैन, राजनीतिक लगानी पनि छैन, राजनीतिक एक्सपोजर पनि छैन, के पनि छैन। तर रातोरात उनीहरू चाहिँ यस्तो ठाउँमा पुगिदिए जुन ठाउँमा पुग्न मान्छेलाई केही नभए पनि 30 वर्ष पापड पेल्नुपर्ने हुन्छ। अहिले त योगेश भट्टराई अस्तित्वमा छन्, गगन थापाको कुरा अघि हामीले गरिहाल्यौँ, अस्तित्वमा लड्दैछन्। अनि शशाङ्क कोइरालाले टाउकै उठाउन पाएका छैनन्। अनि रातोरात रवि लामिछानेहरू कसरी त्यहाँ पुगे त? त्यही कुरा चाहिँ के यो महिलाको नाम के भन्नुभयो? इन्दिरा राणाको हकमा पनि भयो। अब इन्दिरा राणा रातोरात भाइले भने जस्तो एउटा व्यवसायमा थिइन्। अब रातोरात यिनीहरूले पिकअप गरेर अब महिलाको नाम बोला, जनजातिको नाम बोला, के भयो। अब त्यहाँ मुख्य कुरा रासोपाको कोटामा पर्यो, त्यहाँ पुर्याइदिए। अब त्यसपछि यिनीहरूको आँखा लाग्यो। अब हामीलाई बोल्न गाह्रो कहाँ भयो भने कुनै पनि नेपाली भरलाग्दो हुँदैन, कुनै पनि नेपाली विश्वास गर्न सकिँदैन। कसैलाई पनि सहयोग गर्यो भने त्यो चाहिँ प्रत्युत्पादक हुन्छ। मैले तपाईँलाई सहयोग गरेँ भने मैले मुद्दा खेप्नुपर्ने हुन्छ। अन्त्यमा किन मलाई सहयोग गरेको त भन्न आइपुग्छ जसलाई आफूले सहयोग गरेको भइन्छ। त्यसकारण अब हामीले काँध हाल्दिउँ, सही गलत के छ थाहा छैन। नेपाली हो, एउटा दिदीबहिनी हो, भर गरौँ न त भन्यो भनेदेखि अब उही हाम्रो केपी बाको ढाडमा नातिले फोहोर गरिदिए भन्ने कुरा आएको थियो नि गोकुल बास्कोटाको हकमा। त्यस्तो पनि हुन्छ। 70 करोडको काण्ड भनेको त्यही पनि हो। अब त्यो काण्ड ओलीले पनि गराएको हुनसक्छ, तर कलङ्क लाग्यो गोकुल बास्कोटालाई, त्यस्तो भइदिन्छ, होइन। अब यहाँको अभ्यास चाहिँ के छ भनेदेखि आफ्नो अनुकूल नहुने बित्तिकै डन्डा लिएर खेदिहाल्ने। सुशीला कार्की हाम्रो आँखा अगाडि छिन्, सुशीला कार्कीलाई प्रधान न्यायाधीश हुँदा ठ्याक्कै यही बिन्दु हो। महावीरको कुरा आयो, महावीरको कुरा आइसकेपछि काँध हाल्दियो एमालेले, पछि त्यसको पनि एमालेको हकमा नतिजा गइदिएन। किन? सुशीला कार्की एमाले थिएनन्, उनको लोकतान्त्रिक चाहिँ एउटा अभ्यास थियो, आफ्नो बाटोमा उनी गइन्। मलाई लाग्छ एमालेले सोचे जस्तो त त्यहाँ पनि भएन होला। अब डीआईजी नवरा सिलवाल ठ्याक्क आइजी हुने बेलामा उनीहरूले एउटा नक्कली सर्टिफिकेटको फतुर लगाइदिए। नवराज भनेको त्यस्तो नक्कली काम गर्नेहरूलाई नै पिछा गरेर कानुनको दायरामा ल्याउने त्यस्तो खालको अधिकृत रहेछ। आखिर उनलाई नै त्यही अभियोग चाहिँ लगाइदिए। इन्दिरा राणाको अहिले त्यही भइराखेको देखिँदैछ। अब उनले बाटो बिराएको पनि हुनसक्छ, नबिराएको पनि हुनसक्छ। नबिराएको म कसरी भन्न सक्छु भने त्यो भिसा त अमेरिकाले मलाई नै दिएन नि त। भिसा नदिने जति सबै चोर हुन्छन् भनौँ भने त्यो कुरा म मान्दिनँ, किन मैले नै भिसा पाएको छैन। यहाँ त्यही भिसा नदिएको भन्ने आरोप त आयो। अब उनीहरूले त्यो लेनदेन गर्थे भन्ने आरोप उनीमाथि आइराखेको छ। लेनदेन गर्दैनथे कि भनौँ भने नेपालीमाथि विश्वास गर्न सकिँदैन। मैले अघि भनिहालेँ, यसरी नै सोकल भिआइपी भएर कमाउनेहरू 10 जनाको सूची त मैसँग छ। कुनै दिन सार्वजनिक गरौँला। अब कतिजनाको मात्रै गर्ने? मैले चाहिँ अब उही हाम्रो धनराज गुरुङ भनेको नेपाली काण्डको एउटा आदर्श हो भन्थे, पछि अर्काले के भन्यो, डाक्टर साहब हजुरलाई त थाहै रहेनछ, यो त रातो पासपोर्टवाला हो नि भन्थ्यो। म छक्क परेँ। अस्ति एकजना प्रधान न्यायाधीशको मैले अब देशको प्रधान न्यायाधीश इत्यादि भनेर चाहिँ आफ्नै टिभी सोमा जोडेँ। त्यहाँ कमेन्ट के आयो भने, उहाँ त नक्कली सर्टिफिकेटवाला हो, डाक्टर साहब तपाईँ जस्तो मान्छेले के गरेको यो भन्दियो अर्काले। फेरि जताततै लथालिङ्ग छ। किन यस्तो किन यस्तो त भन्दा हाम्रो छवि ठिक छैन, हाम्रो आचरण ठिक छैन, हामी सही मान्छे होइनौँ। यहाँ के भयो भने मकै पिस्ता चाहिँ घुन पिसिएको स्थिति भयो। अब इन्दिरा राणा एब्सोल्युटली सही पनि हुन सक्छिन्, एब्सोल्युटली रङ पनि हुन सक्छिन्। अब सही भनिदिउँ गलत रहेछन् भने इतिहासलाई के जवाफ दिने? गलत भनिदिउँ सही रहेछन् भनेदेखि एउटा प्रतिष्ठित महिला, एउटा जनजाति महिला, गाउँबाट आएको महिला, उच्च पदमा पुगेकी महिला अन्यायको शिकार भइन् भने हामीबाट गल्ती हुन पुग्दैन। त्यसकारण म भन्छु समभावबाट, तटस्थ भावबाट हाम्रो काम भनेको विषय राखिदिने हो। अब जनता जनार्दन महान हुन्छन्, उनीहरूले नै यसलाई चनाको भर्या नै गाली गलौँ। यहाँ फेरि श्रोताहरू पनि त्यस्तै छन् नि त, ठ्याक्कै गाली गलौजमा आइहाल्ने क्या। त्योले पनि यहाँ सही र गलत छुट्याउन गाह्रो भइरहेछ। हामी बिचमा उभिनुपर्छ। बुद्धले भने जस्तो मध्यम मार्ग चाहिँ सबभन्दा राम्रो मार्ग हुन्छ। त्यो त राजनीतिले पनि भन्छ एक्सट्रिमिजम गलत हुन्छ भनेर। अफ एनी काइन्ड एक्सट्रिमिजम, राइट एक्सट्रिमिजम, लेफ्ट एक्सट्रिमिजम, कुनै पनि एक्सट्रिमिजम चाहिँ ठिक नहुने हुनाले करेक्ट पाथमा जानुपर्छ भन्ने चाहिँ राजनीतिमा पनि मिल्छ, दर्शनमा पनि मिल्छ, धर्ममा पनि मिल्छ। जो बढी चर्को उही नयाँ मुल्लाले बाक्लो खरानी धस्छ भन्छन् नि, सबभन्दा फटाते हुन्छ। त्यसकारण हामीलाई अहिले नेपाली समाजको बारेमा बोल्न एकदमै गाह्रो छ। दुधको दुध पानीको पानी हुनुपर्छ। इन्दिरा राणाले गल्ती गरेको छ भने क्षमा पाउनु हुँदैन, निर्दोष हुन् भने दण्डित गरिनु पनि हुँदैन। मैले भन्ने कुरा चाहिँ यति हो। डाक्टर साहब, प्रधानमन्त्रीका रूपमा त्यो जिम्मेवारीमा आइसकेपछि केपी शर्मा ओलीले आफ्नो रूप देखाउन थाल्नु भएको छ। विशेषतः अर्बौंमा बिजुलीको बिल नतिर्ने उद्योगीहरूको लाइन काटिदिनु भएको थियो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बालुवाटारमा बोलाएर। तुरुन्तै 24 घण्टाभित्र ती व्यापारीहरूको उद्योगमा पैसा को विषय अर्को कुरा हो, तुरुन्तै बिजुली चाहिँ सप्लाई गरिदिनु, आपूर्ति गरिदिनु भनेर निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीजीले यो कस्तो विषय हो अनि के भन्न चाहनुहुन्छ? यो चाहिँ पूर्णतः कुलमानको वरिपरि यो चिज घुम्नुपर्छ भन्छु म। सुरुमा जब उनको पुनर्नियुक्ति भयो यहाँ, त्यतिबेर नै ओलीसँग चाहिँ द्वन्द्व थियो यिनको। त्यसपछि सरकारी उठापटकहरू हुँदै गए। त्यो क्रममा चाहिँ उनको पुनर्नियुक्ति भयो यहाँ। ओलीले नियुक्त गरेको मान्छे अब शाक्य थरको नै थियो। शाक्य जति जम्मै ओलीका साला हुन्छन् भन्ने भाष्य छ यहाँ। तर ओलीले चाहेको व्यक्तिलाई हटाइयो र कुलमानको चाहिँ त्यहाँ पुनर्नियुक्ति हुने भयो। त्यो बेला मैले नै प्रश्न उठाएको थिएँ, कुलमानले आफ्नो ख्याति र योग्यता स्थापित गरिसक्नुभयो, अब कुलमान त्यहाँबाट बाहिरिनुपर्छ। उनको साँच्चै क्षमता हो भने त्यो क्षमता उनले चाहिँ नेवानीमा देखाउनुपर्छ, यहाँबाट उनी बाहिरिनुपर्छ भन्दा यिनै सोसियल मिडिया प्रयोगकर्ताहरू मलाई नै झम्टेका थिए, यो कुलमानलाई नसहने इत्यादि भनेर चाहिँ त्यहाँ झम्टेका थिए। म चुप लागेँ। जब आफ्नो क्षमता चाहिँ उत्कर्षमा पुगिराखेको हुन्छ भनेदेखि त्यो क्षमतालाई चाहिँ त्यही बेला उसले पुष्टि गरिसक्यो, त्यहाँ उसले पुष्टि गरिसक्यो भने उसले फर्केर त्यहाँ आउनु नहुने थियो। त्यहाँ यो कौटिल्यको ज्ञानले पनि त्यही कुरा भन्छ, जब आफूले गर्ने कुरा सम्पादन गरिसकिन्छ भनेदेखि त्यहाँ जोडिरहनुको त्यत्रो अर्थ हुँदैन, त्यो ठाउँ खाली गरिदिनुपर्छ र अर्को उत्तराधिकारीलाई अगाडि बढाउनुपर्छ भन्ने हुन्छ। जस्तो यो हाम्रो आयल निगम छ, यो आयल निगम पनि सकिन आँटेको थियो, 36 अरबभन्दा बढी त्यसको चाहिँ ऋण थियो। त्यो आयल निगम बिउतेला भन्ने त मलाई लागेकै थिएन, यो कुनै हालतमा यिनीहरूले बेच्छन् भन्ने नै लागेको थियो मलाई। तर एकजना धामी भन्ने सपुत त्यहाँ एमडी भएर आयो, त्यसलाई उसले चाहिँ ऋणमुक्त गराइदियो, उसले ऋणमुक्त गराइदियो, भोलिपल्ट राजीनामा दिइदियो। यस्ता छोराहरू त हाम्रा कुना कन्दरमा अहिले पनि छन् नि त। लगभग यही इमेज चाहिँ कुलमानको बनिसकेको हुनाले मैले तिम्रो क्षमता हो भने जति थियो त्यो यहाँ देखाइहाल्यो, अब तिमीसँग अझै क्षमता बाँकी छ र तिमी वास्तवमै क्षमतावान हो भने नेवानी बनाइदेऊ, किनभने नेवानी पनि त्यहाँका देशद्रोहीहरूले करिब करिब अब त्यो सिद्धि नै आएको थियो। पञ्चायतको अन्तिममा 28वटा जात थिए, अहिले त्यहाँ 3 जात छन्, मलाई लाग्छ 52 अरबभन्दा बढी ऋण होला त्यसको, र त्यो पनि सकिँदैछ चाँडै। त्यस्ता देशद्रोहीहरूको हातमा त्यो अहिले पनि छ, त्यहाँ गएर त्यसलाई चाहिँ सुधारिदेऊ भन्ने मेरो कुरा थियो। मानेनन्, कुलमान यी चाहिँ च्याप्टी रहे। अब उनले गर्नु के पर्थ्यो भने ओली आउने बित्तिकै भोलिपल्टै राजीनामा दिनुपर्थ्यो, यसपटक जब ओलीको नियुक्ति हुने बित्तिकै उनले त्यहाँ जस्तो राजदूतहरूको हकमा पनि त्यही भयो नि त। अब राजदूतमा यिनीहरूले के गरे भनेदेखि अब जब प्रचण्डको योभन्दा निवर्तमान सरकार आयो, आउने बित्तिकै सबैलाई फिर्ता बोलाइदिए। अब जति पनि माओवादीका र माकुनेका ज्वाइँहरू छन् तिनीहरूले तुरन्त राजीनामा दिएर फिर्ता, नत्र उनीहरूले अपमान खप्नुपर्छ क्या, त्यो गलत पद्धति हो। तर यिनीहरूले बसालेको पद्धति त्यही छ। अब अहिले 10औँ मुलुकमा राजदूतहरू छैनन्, अब उनीहरू त्यसको मोलतोल गरेर कसले कति सबभन्दा बढी पैसा जसले दिन्छ त्यसलाई नियुक्ति गर्ने भन्ने होडबाजीमा उनीहरू लागि नै सकेको स्थिति छ। त्यसको घानमा इन्दिरा राणा कुरा पनि थियो, यिनीहरू नेपाली भनेका हरामी हुन् भन्ने इमेज छ क्या त्यहाँ बाहिर विदेशीहरूको। म जस्तो मान्छेलाई भिसा नदिएर कल्पना गरौँ न, कसलाई दिन्छ भने मलाई नदिएर कसलाई दिने हो भिसा, माग्ने जागिर दियो भने र अमेरिकासँग, त्यो त संयुक्त राष्ट्रसँग भनेको हाम्रो पनि राजधानी हो, भएन अमेरिकाको त डिभीको नीति छ, नीति नै छ, संसारभरिका मानिसहरू जाने ठाउँ न अमेरिका हो। तर मैलाई किन रोक्नु पर्थ्यो त उसले, किनभने यिनीहरू फटाउने, यिनीलाई जे गरे पनि हुन्छ भन्ने। यस्तै हो इन्दिरा राणासँग जे कुरा जोडिएर आयो, किन योभन्दा नागरिकता पनि यही गरेका छन् यिनीहरूले। अहिले यो बेचेन जा भन्ने फटा, यसको नागरिकता पनि दोहोरो छ भन्ने छ। कैलाश सिरुवाको कुरा त्यही भइहाल्यो, अब सेनापतिको भइ नै रहेछ, 3 चोटि 4 चोटि नागरिकता हेरफेर। यस्ता हुन् यिनीहरू नेपाली भन्ने चाहिँ उनीहरूको इमेज भएको हुनाले अब यो कुलमान अब राजीनामा नदिकन चाहिँ टाँसिएर बसिरहेपछि मैले त पहिल्यै भनिसकेको छु, अब माओवादीले सबै मोर्चाबाट चाहिँ युद्ध घोषणा गरिदिन्छ। उसले गाडी उता गयो त्यही जलाइदिन्छ, मान्छे उता गयो त्यहीँ कुटपिट गरिदिन्छ, कालो मोसो लगाइदिन्छ माओवादीको, किन माओवादीसँग यही हो उसको त, सत्ताबाट बाहिर हुने बित्तिकै माओवादीले गर्ने भनेकै यही हो। अब कुलमानमाथि त्यही आरोप छ। अब यो के फिटिङ भनेको छ त्यहाँ, स्पेसल लाइनबाट चाहिँ उद्यमीहरूलाई विद्युत आपूर्ति गर्ने प्रोभिजन रहेछ त्यहाँ, विगत समयदेखि नै भएको थियो। र एकपल्ट यिनी कुलमान भन्नेले नि, यिनी सब फटा हुन् नि यिनीहरू, यो कुलमान भन्नेले नै त्यो चाहिँ त्यति बेर काटिदिए लाइन, प्रचण्डले बोलाएर खोलिदिनु भने खोलिदिए। अब अहिले आएर अर्को सरकार आएपछि कि थपकन खोलिदिनुपर्छ, कि थपकन राजीनामा दिएर त्यहाँबाट बाहिर दिनुपर्छ। कुलमानसँग अर्को के विकल्प छ, के विकल्प, तुरन्त जोड दिनुपर्छ क्या उनले, होइन भने त्यही बेला सल्टाउनु पर्थ्यो। त्यही बेला हामी हेरिरहेको थियौँ, प्रचण्डले बोलाएर जोड दिनु भने, हामीले सुनेअनुसार उनले जोड, फेरि यो कहाँ यो अवरुद्ध भएको रहेछ भने त अहिले त ओलीलाई असहयोग गर्न भन्ने त यहाँ अर्थ आइहाल्यो। र प्रधानमन्त्रीलाई असह्य गर्न पाइदैन। त्यसकारण कुलमानले कि त्यहाँबाट बाहिरिनु पर्छ कि हो जोड दिनुपर्छ। यसमा बटिपको कुनै पनि गुन्जाइस छैन, किन गल्ती गर्दै आएन त हुने। अब यस्ता फटासँग मिलेर कामै गर्न सकिँदैन। त्यसैकारण म भन्छु मै गए पनि केही गर्न सकिँदैन। जस्तो मलाई काहीँ केही गरेर बनाइदियो भने सुई पहिला सबभन्दा पहिला योसँग के क्वालिटी छ भनेर कसैले पनि हेर्दैन, यो मेरो हो कि होइन। उद्योगीहरूलाई विशेषतः यो डेडिकेटेड लाइन, डेडिकेटेड ट्रक होइन, डेडिकेटेड लाइन, डेडिकेटेड लाइनको सन्दर्भमा चाहिँ अब चाहिँ विशेषतः कुलमानले जुन विषय उठाएका थिए र प्रधानमन्त्रीले जसरी निर्देशन दिनुभएको छ, यो सन्दर्भमा कुलमानलाई चाहिँ के सुझाव दिनुहुन्छ? उहाँ कसरी अगाडि? होइन, मैले भनिसकेँ नि कि उनले थपकन लाइन जोडिदिनुपर्छ कि थपकन बाहिरिनुपर्छ। नो बट नो इफ, किनभने यिनीहरू राक्षससँग मिलेर कामै गर्न सकिँदैन क्या। छोडिदिने, अर्को साक्य ल्याएर त्यहाँ हालुन्, कुल ओलीलाई जे मनपर्छ त्यो गर्नु सकिएको नि। डाक्टर साहब, अब विषय नेपाली काङ्ग्रेसलाई पनि अलिकति जोड्न चाहन्छु। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको सरगर्मी सुरु भयो जस्तो देखिन्छ। 82 मङ्सिरमा महाधिवेशनको मिति हो, तर एक वर्ष सम्भवतः शेरबहादुर देउवाले चाहिँ कार्यवधि बढाएनन् भने मङ्सिरमा सम्भवतः 15औं महाधिवेशन हुन्छ। हिजो मात्रै डाक्टर शेखर कोइराला र सुजाता कोइराला बीच एक किसिमको समझदारी भयो। 15औं महाधिवेशनमा सभापतिमा चाहिँ डाक्टर शेखर उठ्ने र त्यसमा सुजाताले समर्थन गर्ने, अनि त्यस पछाडि शशाङ्क पनि सम्भवतः त्यहाँ आउनुहुन्छ भन्ने सुजाताले अपेक्षा व्यक्त गर्नुभएको छ। यो डाक्टर शेखर र सुजाताको मेलको सन्दर्भ के हो? त्यहाँ अब उदाउँदा भनिएका गगन थापा, विश्वप्रकाश शर्माहरूको स्थान के हुने देख्नुहुन्छ? यो विशेष गरी 15औं महाधिवेशनको सन्दर्भमा कङ्ग्रेसमा उठेको बहसको सन्दर्भमा यहाँको धारणा के छ डाक्टर साहब? अब यो यिनीहरू अब बिचमा त्यस्तो कुरा भयो भने सुजातालाई एउटा मन्त्रालय दिन्छन् देउपाले, उनको अन्त्य भइहाल्छ, सिद्धिको। अब मैले सुनेको चाहिँ देउपाको आर्जुलाई यता मन्त्रालयतिर, शशाङ्कलाई पार्टीतिर भनेर सुन्छु। उनले चाहिँ निर्दिष्ट समयमा महाधिवेशन गर्छन् कि भनेर काङ्ग्रेसहरूले अपेक्षा गरेको छ भने त्यो पनि बेकार हो। उनी बाचुन्जेल, सकुन्जेल अथवा आफ्नो अनुकूल हुँदासम्म महाधिवेशन नै हुन दिँदैनन्, पहिलो कुरा त। दोस्रो कुरा त कोइरालाहरूको बेवकुफीले न शेरबहादुर बोक्नु परेको नेपाली काङ्ग्रेसले 14औं महाधिवेशनमा। अनि त्यसरी एन मौकामा घात गर्ने सुजाता र शेखर मिल्छन् भन्ने कुरा कसले पत्याउने? शेखरै परराष्ट्र मन्त्री दियो भने तुरुन्त यता आइहाल्छन्, उनको कथा सकिहाल्छ। त्यस कारणले अहिले नै अलिकति छिटो हुन्छ। हाम्रो शुभकामना गगन र के चन्द्रशेखर के अरे विश्वप्रकाशप्रति चाहिँ छ, त्यो चाहिँ हो। किनभने हामी त्यहाँ पुस्तान्तरण चाहन्छौँ। उनीहरूले चाहिँ त्यो अनुसारको आचरण गर्छन् कि गर्दैनन्? गर्छन् भन्ने त मलाई लाग्दैन, किन नेपाली भन्नेमा मैले त्यो रूपान्तरण देखेकै छैन। त्यस्तो हुन्थ्यो भने त काँडा यहाँ हर्क साम्पाङ, बालेन शाह, रवि लामिछानेहरूको भ्याउलो आइलाग्थ्यो त नेपालीहरूलाई। उनीहरूले पनि राम्रो गर्छन् कि भनेर हामीले पर्ख्यौँ, देखिहाल्यौँ हामीले कस्तो गरिदिए। अब तालिबान हुन आँटिसक्यो, चोकचोकमा मान्छे कुटिन थालिसके धरानमा। अब न्यू रोडमा आगो बलि राखेको छ। रवि लामिछाने आज कि भोलि भन्ने छ। इन्दिरा राणाको कुरा हामीले गरिहाल्यौँ। यिनै त हुन् नेपाली भनेका। यसमा रूपान्तरण चाहिन्छ भन्ने हाम्रो कुरा छ। अब हाम्रो प्रयास पनि त्यही हो वास्तवमा। त्यसकारण सुजाताहरू अब उनले त जति गर्नुपर्ने कुरा, किनभने यिनीहरू नै हुन् शैलजालाई मार्ने, यिनीहरू नै हुन्। त्यहाँको स्वाभाविक नेतृत्व भनेको त शैलजा थियो नि त। सुजाताकै कारणले शैलजाको स्थिति त्यो भयो। शेखरहरू उता विश्वविद्यालय खोल्यो, उनीहरू नै भिसी हुनुपर्छ। शशाङ्क कोइरालाले ठिकसँग गरिदिएको भएदेखि यहाँसम्म काङ्ग्रेसको राजनीति आउने नै होइन। के कुरा गर्ने बाबु यस्तो? यिनीहरूको के कुरा गर्ने? फेरि व्यक्तिगतले लान्, रिसाउ लान्, यिनीहरू त यस्ता नहुन्छन्। तर यिनीहरूकै कारणले आज राजनीति बिग्रेको हो नि त। आज जनता कति अप्ठ्यारोमा छ त। एउटा रोजगारी छैन, जुत्ता लाउन सक्दैन नेपाली जनता। अनि कारखाना बाँसबारी बन्द गरिदिएको भन्छन्, विश्वप्रकाश भाइहरु त्यही नेपाली कांग्रेसको भविष्य भन्नुहुन्छ। हामीहरु पनि अर्को मान्छे देख्दैनौं फेरि, किन अर्कोलाई टाउकै उठाउन दिएको छैन। त्यहाँ छन् नि त युवाहरु, त्यहाँ भित्र नभएका त होइनन्। अब फलस्वरूप अर्को एउटा गोविन्द भट्टराई हो नि त तनहुँको। अब त्यहाँ कस्ता कांग्रेस होला नि त, तिनले नै गएर जसले आफ्नो पार्टीलाई लात लगाएर चाहिँ उम्मेदवारी लिएर आयो त्यसलाई नै निर्वाचित गरेर पठाइदिए। आखिर सोनी बुवाग्लेहरूले त पार्टीलाई त घातै त गरेको हो नि। सानो एउटा टिकट पाएन भन्दैमा पार्टीलाई जोरलाती हान्नु, त्यो नैतिक वान, त्यो हार्डवर्ड पढेको भन्ने मान्छेले गर्न सक्ने कुरा हुन्छ। तर अभ्यासै छ, यो नगरिकन पदै पाइँदैन, पद नपाइकन केही पनि हुँदैन। अब त्यो पदका लागि यो सबै हो त। डाक्टर साहब, जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ। प्रचण्ड, माधव कुमार नेपाल र रवि लामिछाने अहिले एकै ठाउँमा आइपुगेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदमा विश्वासको मत नदिने निर्णय हिजो मात्रै गरेका छन्। विशेषतः ओली र एमालेको पङ्क्तिले राष्ट्रिय सहमतिको सरकार गठन भनेर रटान लगाइराख्दाखेरि यो प्रचण्ड, माधव र रविको निर्णय बारे के भन्नुहुन्छ र यो राष्ट्रिय सहमतिको जुन विषय उठान गरेका छन् कांग्रेसका केही नेता र एमालेको पुरै पङ्क्तिले, यस विषयमा डाक्टर साहबको धारणा के छ? राष्ट्रिय सहमतिको सरकार भनेको त संकटका बेला, प्राकृतिक प्रकोपका बेला, युद्धको बेलामा पो हुन्छ त। यो त वेस्टमिनिस्टरियल सिस्टम हो, बहुमतको आधारमा हुन्छ। यहाँ बहुमत भएन भने एकभन्दा बढी दलको आधारमा हुन्छ। यहाँ बाँकी सबै यिनीहरू यस्तो कुरा गरेर किन समाजलाई मिसलिड गर्छन्, म केही पनि बुझ्दिनँ। के राष्ट्रिय सहमति भने के हो? जस्तो योभन्दा पहिलाको जुन सरकार थियो राष्ट्रिय सहमति हो कि होइन? यसैमा पनि तीन चार दल होला नि त। यो राष्ट्रिय सहमति हो कि होइन? राष्ट्रिय सहमति भने चाहिँ के रहेछ, मैले त्यो कुरा बुझिनँ। त्यस कारण यो सबै बकवास हो। यो त मलाई पनि एउटा भाग देउन भन्ने कुरा मात्रै हो। उसलाई एउटा भाग दिने कुरा कसरी राष्ट्रिय, उसको दलीय सहमति भयो, त्यो दलहरू बीचको सहमति भयो, कसरी राष्ट्रिय सहमति हुन्छ? जस्तो अहिले पनि संविधान संशोधन राष्ट्रिय सहमतिको एउटा एजेन्डा हो भन्ने चाहिँ कुरा गर्दैछन्। त्यसमा त माओवादी छैन, समाजवादी छैन, रासोपा नै छैन। ती त मुख्य दलहरू हुन् नि त अहिलेका। 60-62 सिट त उनीहरूसँग पनि छ। उनीहरू पाखा छन् र प्रतिपक्षमा छन्। कसरी राष्ट्रिय सहमति भयो त यहाँ फेरि? त्यसकारण यो राष्ट्रिय सहमति भन्ने कुरा एजेन्डा नै हुन सक्दैन। खास अवस्थामा मात्रै राष्ट्रिय सहमति हुन सक्छ। त्यो खास अवस्था भनेको चाहिँ गम्भीर प्राकृतिक प्रकोप, विदेशी हमला आक्रमण, अथवा भयङ्करको अतिवृष्टि, अनावृष्टि, जनतामा हाहाकार, जस्तो कोरोना भयो। त्यस्तो बेलामा सबै मिलेर सरकारले पक्ष प्रतिपक्ष नगरिकन जनताको हकितको लागि काम गर्नको लागि राष्ट्रिय सरकारको परिकल्पना गर्न सक्दा गर्ने हो। तर मैले बुझेसम्म यो संविधानमा त त्यो व्यवस्था पनि छैन। कुनै राष्ट्रिय सहमति भन्ने यो संविधानले परिकल्पना गरेको कुरा नै होइन। यी फटाहरू जहिले पनि राष्ट्रिय सहमति के हो? राष्ट्रिय सहमति भनेको के को लागि राष्ट्रिय सहमति गर्ने? अहिले नै पनि उनीहरूले अलमोस्ट राष्ट्रिय सहमति नै भन्ने कुरा, छँदाछँदैको सहमतिको सरकार भाँडेर अर्को विकल्पको सरकार खडा गर्नु कसरी राष्ट्रिय सहमति हुन्छ? एक थरीलाई पाका लगाएर अर्को थरी, ठिक छ बहुमतै होला, धेरै दलहरू नै होला। अब यी बिचौलियाहरू त रातै जम्मै दल त उतै थियो नि। हिजो जसपा उतै थियो, जनमत उतै थियो, उन्मुक्ति उतै थियो, कुन पो यता थियो र? अब यिनीहरू त खाना जन्मेका हुन्, जहाँ खाना पाइन्छ त्यहाँ झुम्मिहाल्छन्। स्वास्थ्यलाई मन्त्री बनाएर हिँड्ने फटा पनि राष्ट्रिय सहमतिको कुरा गर्दै हिँड्न सुहाउँछ। त्यसकारण यो राष्ट्रिय सहमति भन्ने नै बकवास कुरा हो। अघि मैले भनेको अवस्थामा राष्ट्रिय सहमति हो भने स्वागतयोग्य कुरा हो, त्यस्तो हुनु पनि पर्छ। तर आफू खानको लागि र आफ्नो स्वास्थ्यलाई त्यहाँ पठाउनको लागि भएको प्रपञ्चलाई राष्ट्रिय सहमति भनिने हो भने त्यो कुरा हुन सक्दैन। त्यसको संवैधानिक परिकल्पना यो संविधानले गरेको पनि छैन। त्यो राष्ट्रिय सहमति हुँदा पनि होइन। त्यस्तो कुरामा हामी झुक्किनु हुँदैन, त्यसको केही अर्थै छैन, त्यतातिर हामीले लाग्नु हुँदैन। मैले देख्दा डाक्टर साहब, विशेष गरी हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै वाम आन्दोलन एक किसिमले छिन्न भिन्न भएको छ। एउटा संसदको सबैभन्दा ठुलो वाम दल कङ्ग्रेससँग मिलेर सरकारको नेतृत्व गरिरहेको छ। यो अवस्थामा डाक्टर साहबले नेपाली कम्युनिस्ट आन्दोलनको भाग 4 लेख्दै हुनुहुन्छ। यो लेखिरहँदा जुन विषय ढुक्कसँग लेखिरहँदा चाहिँ यो वाम आन्दोलनको वर्तमान अवस्थाको सन्दर्भमा कस्तो भाव आउँछ डाक्टर साहबलाई जब किताबमा केही अक्षरहरू थप्दै गर्नुहुन्छ त्यति बेलाको विशेषतः आफ्नो मनबाट चाहिँ के बोध आउँछ डाक्टर साहब अलिकति दर्शकहरूलाई पुस्तकको सन्दर्भमा र यो नेपाली कम्युनिस्ट आन्दोलन वाम आन्दोलनको सन्दर्भमा अलिकति बताइदिनु न। अब यो चाहिँ इन्ट्रेस्टिङ नै छ त्यो भाग ४ को चाहिँ अब यो ए माओवादी खण्डमा आइपुगेको छ म अहिले। त्यो क्रममा चाहिँ यो ए माओवादी भित्रको द्वन्द्वको प्रकरणमा छु म। त्यो क्रममा मैले ठुल्ठुला नेताहरूसँग नारायण काजीसँग सीपी गजुरेलसँग लेखराज भट्टहरूसँग पनि तारन्तार म सम्पर्कमै रहिरहेको हुन्छु यो के भएको कसरी भएको कस्तो भएको भन्ने सन्दर्भमा। त्यो क्रममा चाहिँ एउटा यो जुन धोबीघाट बैठक भन्ने प्रकरण आइपुग्यो। त्यो धोबीघाट प्रकरणमा नाटकीय रूपमा ए माओवादी भित्रका तीनटा उपाध्यक्षहरू एक ठाउँमा आए जो मूलतः प्रचण्डको विरुद्ध संघर्ष गर्छ पार्टी भित्र नारायण काजी बाबुराम मोहन वैद्य र बाबुराम तीनजना नाटकीय रूपमा एक ठाउँमा आए। त्यसको नाम चाहिँ धोबीघाट बैठक थियो। त्यो बैठकलाई टेकेर बाबुरामलाई चाहिँ प्रधानमन्त्री बनाउने प्रपञ्च खडा गरियो। बाबुराम प्रधानमन्त्री भए। बाबुराम प्रधानमन्त्री भइसकेपछि क्याबिनेटमा त मन्त्री लैजानु पर्ने भयो। मोहन वैद्यहरुको पनि हामीलाई पनि लैजालान् कि भन्ने हिसाब थियो त्यहाँ। तर बाबुरामले मोहन वैद्यको पक्षलाई त्यहाँ समावेश नगराइसकेपछि उनीहरू राष्ट्रिय सरकार भन्न थाले। अब आफ्नो अनुकूलको मान्छे प्रधानमन्त्री पार्टीभित्र संघर्ष गरेर सदाकाल प्रचण्डसँगका हुन् उनीहरू। अब प्रचण्डसँगै घात गरेर सदाकाल मोहन वैद्य र बाबुरामको त द्वन्द्व हो नि त। अब बाबुरामलाई प्रधानमन्त्री बनाए नत्र बाबुराम प्रधानमन्त्री हुने नै। मोहन वैद्यले साथ नदिएको भए त बाबुराम कहिले पनि प्रधानमन्त्री हुने होइन नि। किन बाबुराम त्यहाँभित्रको आइडियोलग पनि होइनन्, संसदीय दलको नेता पनि होइनन्, पार्टी अध्यक्ष पनि होइनन्, के पनि होइनन्। उनी त खालि एउटा एक्सपर्ट टेक्नोक्रेट मात्रै हुन्, एउटा बौद्धिक व्यक्तित्व मात्रै हो बाबुरामको। र त्यो बौद्धिक छविलाई प्रचण्डले दुरुपयोग गरेको मात्रै कुरा हो र बाबुरामले पनि त्यही प्रधानमन्त्री हुन पाइन्छ कि भनेर यो सब बबन्डर गरेको यति नै कुरा हो र भ्रमवश हामीले यसैलाई वाम आन्दोलन भनेका हौँ। त्यो वास्तवमा वाम आन्दोलन पनि थिएन, पदको कुरा मात्रै थियो। त्यो कुरा मेरो दिमागभित्र बारम्बार आइरहन्छ। त्यसपछि आफूलाई मन्त्रीमण्डलमा सामेल नगरे बित्तिकै फेरि मोहन वैद्यहरू राष्ट्रिय सरकार भन्न थाले। राष्ट्रिय सरकार कि राष्ट्रिय सरकार भन्न थाले। समय बित्दै गयो। पहिलो संविधान सभा करिब करिब समाप्त हुने विघटन हुने चरणमा पुगिसकेपछि बाबुरामले फेरि के गर्यो भनेदेखि काङ्ग्रेस एमाले जम्मैलाई मिलाएर एउटा राष्ट्रिय सरकार बनाउने सहमति गरिसकेपछि फेरि तिनै मोहन वैद्य के भन्छन् त्यस्तो त हुँदैन भन्छन्। भनेपछि नेपालमा राष्ट्रिय सहमति भनेको आफू हुने कि नहुने भन्ने कुरा हो। वाम आन्दोलन भनेको पनि पदीय प्रतिक्रिया मात्रै हो, यो समाज बदल्नेसँग सम्बन्धित छैन। वामलाई अथवा कम्युनिस्ट भने पनि भयो, वाम र कम्युनिस्टको बिचमा ठुलो फरक हुन्छ। तर यहाँ चाहिँ भ्रमवश वाम भनेकै कम्युनिस्ट हो, कम्युनिस्ट भनेकै वाम हो भन्ने गरिन्छ। त्यो चाहिँ वास्तविक होइन, तात्विक होइन भन्ने मेरो बुझाइ हो। केटाकेटी कालको बुझाइ थियो। पिएचडी गर्दा त म केटाकेटी नै थिएँ होइन, कति वर्षको थिएँ, 48 वर्षको थिएँ कति थिएँ। त्यति बेरको बुझाइ मेरो मैले अब यिनीहरू फटा हुन् कि क्या भन्ने मलाई लाग्दै गयो। किन सबै वामपन्थीसँग सङ्गत थियो नि। म त वामपन्थीहरूसँगै मिलेर घरडी किनेर बस्ती बसाएर बसेको मान्छे हो नि त। त्यति बेला तिनीहरूको आचरण हेर्दाखेरि यिनीहरूको भनाएर गराइमा म ठुलो भेद देख्थेँ। यिनीहरू फटा हुन् कि क्या भन्ने मलाई लाग्दै गयो र मैले पिएचडीको कन्क्लुजन यिनीहरू कम्युनिस्ट होइनन् भन्ने खालको गरिदिएँ। पछि माओवादीले चाहिँ ठुलो घटना घटाएपछि त हैट होइन क्या भन्ने मेरो कन्क्लुजन गलत हो कि क्या भन्ने पनि लाग्न खोज्यो। अहिले समयले के देखायो भने यिनीहरू मैले कल्पना गरेँ भन्दा नि फटाहा निस्के। किन रक्तचन्दन यिनै गर्ने, सुन यिनै बेच्ने, भुटानी नकली पनि यिनै बनाउने। अनि भने त्यहाँ त कहाँ कहाँ यस्तो अपराध गर्ने मान्छे पनि वामपन्थी हुन्छ त। मुलुकलाई अनौद्योगिकरण लैजाने कुराको मतियारी पनि यिनीहरू नै गर्ने। अनि भाइ छोरा मलेसियामा गएर चाहिँ बेल्चा हान्ने, बल्कि जनमुक्ति सेना भनिएका लडाकुहरू समेत पनि उहाँ गएर म डार्सा म त चाहिँ माओवादीको पूर्व लडाकु हुँ, यहाँ चाहिँ मलेसियामा छु भन्छ। अब यहाँ पदाधिकारीमा ठुल्ठुला पदमा को गयो त? कि नेता छोरो गयो कि नेता कि स्वास्नी गई। त्यस्तो पनि वामपन्थी आन्दोलन हुन्छ? यो बेकारको कुरा हो। त्यो भावना चाहिँ मेरो अहिले चौथो भाग लेख्दा पनि खेलिराखेको हुन्छ र मलाई लाग्छ पछिसम्म त्यो खेलि नै रहन्छ होला। हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। ल, धन्यवाद।